मुलुकभर 3 दिनदेखि परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। गृह मन्त्रालयका अनुसार अविरल वर्षाका कारण तुलनात्मक रूपमा बागमती प्रदेश बढी प्रभावित भएको छ। बागमतीको खास गरी काभ्रे पलाञ्चो, काठमाडौँ र ललितपुरमा क्षतिका घटना भएका छन्। अविरल वर्षासँगै काठमाडौँका बागमती लगायत नदीमा बाढी उर्लिएको छ। खोला किनारका सुकुम्बासी बस्ती डुबानमा परेका छन्। काठमाडौँ उपत्यका 3 जिल्लामा मात्रै 21 बढीको मृत्यु भएको छ। केही हराइरहेका छन् भने खोजी कार्य पनि जारी छ। बाढीमा फँसेका केहीले उद्धारका लागि हार गुहार गरिरहेका छन्। त्यसका लागि काठमाडौँ महानगरपालिका लगायतबाट रेस्क्यु टोली पनि परिचालन भएका छन्। बाढीको बहाव बढ्दा काठमाडौँको बुद्ध नगर र ललितपुरको युएन पार्क जोड्ने पुलमा क्षति पुर्याएको छ। सामानको रुम पनि बचाउन पाएनौँ। अहिले हामी एकदम तनाव छौँ। हामीलाई त एउटा पालको लागि भए पनि यहाँ अगाडिमा व्यवस्था गरिदियो भने हाम्रो लागि त्यही पनि ठुलो कुरा हुन्थ्यो होला। अब यहाँको कोही पनि आउनु हुँदैन, हामीलाई सहयोग गर्नको लागि कोही हुनु पनि छैन। त्यो कारणले हामी एकदम पीडित छौँ। हाम्रो सामान भने त एउटा केही बचेकै छैन। अहिले एउटा पानी खानलाई जग भने पनि त्यो जग पनि ल्याउन सकेका छैनौँ क्या। त्यो भएको कारणले एउटा छाता भेटेर चाहिँ हामी एकदम धेरै पीडित छौँ। हाम्रो लागि अलिकति भए पनि सहयोग, अब यो पालसालको व्यवस्था अथवा खानेकुराको व्यवस्था गरिदिएकोदेखि चाहिँ हामी एकदम धेरै नै खुसी हुन्थ्यौँ। अब अहिले खानाको लागि पनि एउटा भौतारेर हिँड्नुपर्दछ। यता गयो त्यतै बाढी पस्या छ, यता गयो त्यतै बाढी पस्या छ। त्यो भएको कारणले चाहिँ हामी एकदम धेरै नै पीडित छौँ सर। अब हाम्रो लागि नै एउटा खानाको लागि, एउटा बस्नको लागि एउटा सानो थोरै सहयोग मिलिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। अब त्यसको लागि चाहिँ अलिकति अब हाम्रो नेपाल सरकार बाबतबाट पनि अब आइदिनु पर्ला होला जस्तो लाग्छ सर। मलाई चाहिँ अहिले चाहिँ धेरै नै पीडित छु। 20 वर्ष पछाडि आएर जस्तो लाग्यो। म यहीँ ललितपुरमा बस्थ्यो। अनि पहिले 20 वर्ष अगाडि पनि बाढी बाढी सबै डुबेको थियो। यहाँ बाढी बसेको 2 बजेदेखि हो। 2 बजे राति हामी त एक दिन रुम छुटेको छैन। आफ्नो घर छोप्ने कि यता उता हामीले केही देखेन क्या। हामीलाई त हामी पनि सामान यता सार्दै थियो माथि सामान बनाएर। अनि सबै गयो आफ्नो घर छोप्ने कि यता उता हामीले केही देखेन क्या। हामीलाई त हामी पनि सामान यता सार्दै थियो माथि सामान बनाएर। अनि दिदीले ठ्याक्कै 1:30 बजे फोन गरे मलाई। खोला पस्यो भने अनि हामी उडेको सामान माथि उचालेर अस्ति जब होला भनेर यस्तो हुन्छ भने त हामीले सामान गाडी उनीहरू गरिदिउँ नि भ्याएन। 20 वर्ष पछाडि आएर जस्तो लाग्यो। म यहीँ ललितपुर बस्थ्यो। अनि पहिले 20 वर्ष अगाडि पनि बाढी बाढी सबै डुबेको थियो। अनि यहाँ आएपछि चाहिँ यस्तो आएको थिएन हामीलाई। यसपालि मात्रै आएको हाम्रो 3 जना छ तपाईँहरूले जसोसँग देख्नुहुन्थ्यो जसो बोल्नुहुन्थ्यो उहाँहरूसँग भेट भएको छ कि छैन? माथितिर हामीले कुनै भेटेको छैन। हाम्रो यति ग्रुप मात्रै छ यो यताको अनि यो बिचको। अनि आज 3-4 घर त मान्छे भित्रै छ अरे। 17 घरहरू अघि यहाँबाट जानुभएको थियो। फिरिस पनि छ, सबै घरमै छ। केही निकाल्नु पाएन। फिरिसपछि लाग्दा छैन। यसपालि झन् राम्रो फिरिसहरू दसैँको दुखैमा आएर यस्तो खालको 15-20 हजारको त अझै पनि पर्छ भनेर जस्तो आइतबारसम्म पर्ने कुरा छ नि त अझ यो भगवान्ले साथ नदिए पनि यस्तै हो।
चारपाङ्रे गाडी हिँड्ने पक्की पुलको माथिबाट बाढी बगेको छ। पक्की पुलको छेउमा रहेको मानिस मात्र पैदल हिँड्ने गरिएको फलामे पुल भत्किएको छ। पुलका खम्बा ढलेका छन्। यसै गरी च्यासल स्थित एमाले मुख्यालय र पुष्पलाल स्मृति भवन डुबानमा परेको छ। बाढीले थापाथली र कुपन्डोल आसपासका तटीय क्षेत्र लगायत सडकहरू पनि जलमग्न भएको छ। जनजीवन अस्तव्यस्त छ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा विद्युत आपूर्ति पनि प्रभावित भएको छ। राति 2 बजेदेखि त पानी छिरेको, हामी 2 बजे टोइलेट गइन्छ नि त, टोइलेट गएपछि यसो हेरिन्छ बाहिर कतिको आएको छ, होइन नि, त्यतिखेर अनि पुलिस यो पुलिसहरू भन्दै भन्दै गएको थियो नि त, नि सिटी बजाउँदै गएको थियो, झिक्नु केही झिक्नु पाएन। 3-4 जना चाहिँ घरभित्रै बुढो मान्छे हुनुहुन्छ भन्ने कुरा आएको छ। हजुर हजुर, उहाँले निकाल्न खोज्दाखेरि अलिकति मान्नु भएन भन्ने कुरा सुने पहिले। हजुर हजुर, उहाँकै छोराले भन्नुभएको अनि रेस्क्यु टिम जानुभएको छ। भर्खर यहाँ देखेको थियो, अब घर बगाउन सुरु गरेको छ, उनीहरू छन् त्यो घर बगाएर लग्यो, अब बिस्तारै खोला बढिरहेको छ। अब हेरौँ, अब यहाँ मात्र पानी रोकेर हुँदैन, माथिदेखि नै रोकेर आउनुपर्छ। बस्नु त कहाँ, खाना सुत्न कहाँ हो, अब यतिकै बस्न सक्नु कता जानु, जानु बस्नलाई राति, अब कता सुत्नु कता खानु, बिजोग हो नि। आफ्नै त अब यो यसरी राम्रो भयो अनि एकै लाग्छ तपाईँको, अब तपाईँ हेर्नु नि माछानु, अब अस्ति भर त्यत्रो जस्तो बहुमूल्यहरूमा के चिज थियो तपाईँहरूसँग? बहुमूल्यहरूमा त्यही त होइन, अब अलिअलि अब जोरजार गरेको पैसाहरू हुन्छ, होइन, जोरजार गरेको पैसा पनि निकाल्न पाउनु भएन, त्यही पाएन नि म त। हामी त झन् मैले त थाहा पाएँ भने बिहान मम्मीले त्यही हामी त्यही 5-6 बजीतिर मम्मी टोइलेट निस्किँदाखेरि थाहा पाएर मम्मीले भन्नुभएको, त्यही पनि सुतिर आएर किन बोलाउनु भयो भनेर निस्किँदाखेरि त्यो पानी जमेको रहेछ, त्यसै अब डुब्ने सो के गर्नु गर्नु, अब त्यही भएर रमाइलो गऱ्यो, बिजोक रमाइलो भएछ भनेर अब के गर्नु एक्कासी होइन। त्यो पछि अब लुगासुगा अब नानीलाई लगाउनलाई 2 जोर जति निकाल्यो, अब मैले यही एउटा ज्याकेट लगाएँ, यही ज्याकेट लगाएँ, यो कोटु निकालेँ, अब प्यान्ट लगाएको थिएँ, अब भित्छ भनेर जे जति भएको त, अब आफू सान निकाल्न पनि मान्छे त निकाल्नु पऱ्यो भनेर सानहरू निकाल्यो। बस्ती त यो बस्ती बसेकै सालदेखि, त्यतिखेर हामी सानो सानै थियौँ, अब हामी नै 28 वर्ष हजुर, त्यही भएर अब पहिला पहिला त यो यो माथिल्लो साइडतिर डुब्दाखेरि पनि हाम्रो यो तल्लो साइडतिर डुब्दैन थियो, तर खासै वास्ता लाग्दैन थियो, त्यही भएर यो चोटि पनि त्यस्तै नै होला, पानी परेको त थाहा थियो, अब न्युज पनि आएको थियो होइन, तर पनि अब त्यस्तो चाहिँ नहोला भन्ने सोच गरिएको थियो। तर आज लाइफमा पहिलोचोटि भनौँ न, यहाँ बसेदेखि पहिलोचोटि यति ठुलो अब बागमती उठेर आएको देख्यो, त्यस्तो केही छैन। यसमा यस्तो अब प्रकृतिलाई के दोष दिनु होइन, प्रकृति अब आफै आउने चिज होइन, प्रकृतिसँग कसले नै च्यालेन्ज गर्न सक्छ र अलिकति सरकारले अलिकति चाहिँ हेर्नुपर्ने हो होइन, सरकारले अलिक वास्ता गरेन, अब हामी चाहिँ के गर्नु पर्ने, अलिकति सरकारले जे जस्तो हुन्छ होइन, अब उनीहरूको काम हो नि त छानबिन गर्ने के कसो गर्ने, अब हामीलाई दे हामीले दे भनेर त हामीले त हुँदैन नि, सरकारको काम हो अब छानबिन गर्ने गरोस् होइन, अब जो जसको छैन उसलाई दियोस्, अब कति अब हुनेलाई के कसो गर्छ त्यो हिसाब हेरेर सबैलाई होइन राम्रोसँग राखेर व्यवस्थित गरे राम्रो हुन्थ्यो। यो ठाउँमा बस्ने बानी भएपछि यहाँबाट हट्ने कोही मान्दै मान्दैन, एक किसिमले भन्यो भने यो थुप्रै अब कतिजना अब यही ठाउँमा मऱ्यो, कतिजना यहीँ बस्यो होइन, त्यही कारण यहाँबाट कोही छोड्नु जा छोड्नै मान्दैन क्या। पहिला एकचोटि बाह्र गते मङ्सिरतिर होइन भत्काउन आएको बालिन्साको टिम, त्यतिखेर यहाँबाट कोही हट्नु सकेन क्या, न बरु नगरपालिका उयो बालिन्साको टिमहरू बरु घाइते साइते भयो, यहाँबाट चाहिँ हट्नु चाहिँ कोही मान्दैन क्या। अब यहाँ बस्ने बानी भएपछि यहाँबाट हटपट्टि हट्नै मान्दैन, अब छोड्नुपर्छ नि त, अब बिस्तारै छोड्नुपर्छ नि, यहाँ बसेर के काम अब क्षति त अब सबै भयो, केही निकाल्न पाएको छैन, भएको जति सबै भयो, मान्छे मात्र यतिको भएछ। अब केही छ समयपछि भोक लाग्छ, लगाइरहेको कपडा चेन्ज गर्न मन लाग्छ, के गर्नुहुन्छ? अब छैन यतिको बस्नुहुन्छ, जेसो त्यसमै एडजस्ट गर्नु बस्नु, भोक अब मान्छेले मार्नु पऱ्यो एक दुई दिन, नभएपछि के खानु त अब त्यही।
परिवारलाई छैन, त्यो सामानहरू मात्र असर भयो, परिवार सेफ भयो। अब सतर्क भनेको अब हामी यहाँ छेउमै हो, मेरो घर छेउमै हुनुभयो, त्यो पानी अनुभूति बच्चाहरूलाई सब फाइल लगाइहाल्यो। त्यति हो, त्योभन्दा पहिला पनि हामी परेको छौँ, हाम्रो बुवाहरू पर्नु भएको छ, अन्त बाद केही निकाल्नु पाएन, केही एउटा सामान, एउटा त्यो टी सर्ट पनि निकाल्नु पाएन, केही निकाल्दैन, मान्छे मात्र होइन। हाम्रो खोलामा पनि हामीलाई बस्नु रहर छैन, हामीले आफ्नो ज्यान जोखिममा राखेर बस्नु रहर छैन, तर त्यो खोलाबाट व्यवस्थित ढङ्गले कसरी जाने भने त सरकारको निर्णय गर्नुपर्ने हो नि त, तपाईँको निर्णय त गर्यो, तर त्यहाँनिर अब व्यवस्थापन गर्ने भनेको छ नि त, सिधै यहाँबाट उठाएर गहट्ने त भनेको छैन नि त, त्यो अब व्यवस्थापन गर्ने भने त सरकारको काम हो, सरकार किन चुप भएर तपाईँको हामी दुइटै ठाउँमा मर्म छ क्या, हामीले अब यहाँबाट उनीहरूले निस्केर जा भने ठिक छ, खोलासम्म हामी बस्दैनौँ हाम्रो होइन, तर जाने कहाँ, त्यहाँ गएर त बिचाली नै हुने हो नि, त्यो बिचाली पनि त उनीहरूले नै हेर्ने हो, त्यो बिचाली पनि उनीहरूले नै हेर्ने हो, यहाँ बसे पनि यो बिचाली पनि हेर्ने हो, यो दुइटैलाई हेरेर सामान्य कसरी गर्नु, उनीहरूको अहिलेको सानो सानो बच्चा छ सात वर्षको पाँच छ वर्षको बच्चाहरूलाई धरी होइन बाजेनको डोजर कतिखेर आउँछ भने डर छ कि अहिले पनि, हामी त अब यही यही माहौलमा होइन जन्मियो हुर्क्यो अब यत्रो भइसक्यो, तर अहिलेका बच्चाहरूलाई पनि अहिलेसम्म त्यो भएछ कि कतिखेर बाजेनको डोजर आउँछ भने त्यो भएछ कि, तर यो व्यवस्थापन गर्ने हामी त व्यवस्थापन गर्ने त सरकारको काम हो नि त, हामीले स्थानीय सरकारलाई दोष पनि दिँदैनौँ कि, सङ्घीय सरकारले हेर्नु पऱ्यो नि त, अहिलेसम्म किन कुर्सीको लागि मात्र लडेर बस्छ नि एकअर्कामा, व्यवस्था गर्छु भन्ने व्यवस्था नगर्ने भुल्याएर बस्नु त होइन नि त, यो सुमाजीको नाममा लिएर उनीहरू भोट लिस्टर बनाएर जस्तो भयो, उनीहरूलाई भोट चाहिएको, हाम्रो यहाँ हाम्रो यो बस्तीमा 170 भोटर छ, 170 बालेन पनि आएर यो बस्तीको भोटरले पो जितेको मान्छे हो, बाले पनि बस्तीमा छिरेको मान्छे हो, बालेनज्यूले पनि भनेको हो व्यवस्था गर्छु यस बस्तीको लागि सबै चिज गर्छु भनेर जितेर गइसकेपछि मान्छे चेन्ज भइदिनु त भएन नि, जसले पनि होइन आफ्नो नगरलाई राम्रो बनाउनु खोज्छ त्यसमा हामी केही विरोधी छैन कि, हाम्रो बालनको विरोध कहिले गरेकै छैन, किनकि अब सङ्घीय सरकारले छानबिन गर्नुपर्ने हो, त्यसमा अब के कति अब स्थानीय सरकारले सहयोग गर्नुपर्ने हो, त्यो गरोस् होइन आओस्, हामीलाई त कुनै आपत्ति छैन कि त्यसमा, त्यसमा अब सरकारले के गर्न थाल्यो भने व्यवस्थापन गर्छु भनेर एउटा कागजमा निकाल्यो, त्यसलाई व्यवस्थापन त गर्ने त होइन कि, त्यसलाई कसरी हुन्छ उठाएर विस्थापित मात्र गर्ने सोच गर्यो कि, सबै कुरा छाडौँ यसरी बुझौँ न, अब तपाईँहरू अहिलेको अवस्थामा आज के खानुहुन्छ, के लाउनुहुन्छ, कहाँ बस्नुहुन्छ, लु त्यो चाहिँ बस्ने रोडमै हो, अरू ठेगान छैन, शरीर हो, भोक लाग्छ, निद्र लाग्छ, अलिअलि गोजीमा एक दुई पैसा भयो भने त्यही होटेलमा खाइन्छ, आज एक रात बेचिन्छ होला, भोलिदेखि चाहिँ त्यही हो, अब के हुन्छ भने अब सरकारले यसमा ध्यान खर्च गर्नु पऱ्यो, हाम्रो भनाइ त्यही हो, यस्तो कुरामा त्यही अब सरकारले एकदम चासो दिनु पऱ्यो कि, कुर्सीको लागि मेरो पार्टी हो, मेरो त्यो पार्टी भनेर कसरी सपोर्ट गर्नु भएन होइन, सबैजना एकजुट भएर होइन देशको लागि विकास गर्नु पऱ्यो, कसरी हुन्छ होइन, अब आफ्नो नगर राम्रो बनाउनु पऱ्यो, अब सुकुमवासी जहाँ बाढी पीडितहरू छन् उनीहरूलाई होइन सहयोग गर्नु पऱ्यो, त्यतातिर लानु पऱ्यो, अहिले सपोर्ट भएन नि, अब हाम्रो भन्दा खतम खतम देशहरू अहिले हेर्नु कति कहाँ कहाँदेखि कहाँ भइसक्यो, हाम्रो सरकार अहिलेसम्म जहाँको थियो पहिलाको जुन स्थितिमा थियो त्योभन्दा खतम भइसक्यो, हामीलाई राजा मर्नु होइन संसारको अगाडि आफ्नो नेपाली भनेर आफ्नो सिरै निहुराउनु पर्ने अवस्था आइसक्यो। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।